राणाले त दिनसम्म दुःख दियो. अब पढ्न जाउँ भनेपछि होइन, पढ्न मिल्दैन भन्ने उही बेला त्यस्तो पढ्ने, अहिलेको जस्तो पढ्ने सुविस्ता अर्को भइदिए त है अहिले हामी अर्कै हुने थियो. अब त्यसपछि फेरि अनि अहिले बिचमा आयो माओवादी, माओवादीले यति दुःख दिए, अब खान पाइएन, लाइन पाइएन, हाम्रो भएको लत्तो कपडा अर्को पनि अब ऊ गरे, बिचमा त्यस्तो माओवादीले दुःख दिए. त्यो त्यहाँको बस्ती कति जति बस्ती हटाएको हो त्यतिखेर? त्यो एउटा घडाल छपराल भन्ने दुईवटा बस्ती हटायो. घडाल र छपराल सुरुमा त अब त्यही बस्ती मात्रै गयो, हाम्रो त गएन. हाम्रो गाई बिसा चलाउनु, अक्को गराउनु, यति गर्नु, सारा यति दुःख छ हामीलाई. अब यहाँका गाई बिसा लिएर हाम्रो पुरी रोबा गाविस भन्नु थियो, अहिले त नगरपालिकाभित्र छ. अब त्यहाँ अर्काको उहाँमा बस्तीमा लिएर त्यहाँ राखेपछि कति झगडा छ, कति अग्लो छ, अब तिम्रो हाम्रो ठाउँमा किन गाई ल्याउँछौ, किन बस्ती अर्को गर्छौ भनेर. कति बिहा भयो दिदी? मेरो त भयो होला, थाहै छैन, धेरै भयो होला. 15 वर्षमा जेठो छोरो जन्मियो. ए 15 वर्षमै? तपाईँको छोराको उमेर कति? जेठो छोरो 57 सालको. भनेपछि कति वर्ष भयो? 45 पञ्चायती व्यवस्थामा अलि राम्रो भयो. राणाकालमा दिनसम्म दुःख दियो, राणाले त दिनसम्म दुःख दियो. अब पढ्न जाउँ भनेपछि होइन, पढ्न मिल्दैन भन्ने उही बेला त्यस्तो पढ्ने, अहिलेको जस्तो पढ्ने सुविस्ता अर्को भइदिए त है अहिले हामी अर्कै हुने थियो. अब उही बेला पढ्न पाएनौँ, पढ्न दिएन, राणाले दुःख दिए, अर्को गरे, राणा शासनमा त्यस्तै भयो. फेरि अब प्रजातन्त्र आयो पञ्चायती व्यवस्थामा, तर राम्रो सुविस्ता स्कुल अर्को त्यो भयो, अलिअलि पढियो. अब त्यसपछि फेरि अनि अहिले बिचमा आयो माओवादी, माओवादीले यति दुःख दिए, अब खान पाइएन, लाइन पाइएन, हाम्रो भएको लत्तो कपडा अर्को पनि, अब ऊ गरे, बिचमा त्यस्तो माओवादीले दुःख दिए. अहिले माओवादीबाट अलिकता अब विस्तार भयो, अब अहिले यत्तिकै अब विकास निकास हुँदैछ, अर्को हुँदैछ, अब अहिले त राम्रो छ. पहिला त दुःख पायौँ, अर्को पायौँ, अघि भोगमरी अति हुन्थ्यो. अब 2020 सालमा राणा महेन्द्र सरकारको सुवारी भयो चैत 20 गते. त्यस बेला चैत 20 गते हिउँ पर्यो, चैत 20 गते हिउँ पर्योपछि काहीँ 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 यहाँ सारा बाली नाली भएन. त्यो बेलाको भुङमरी जस्तो त कहिल्यै भएन. ए तल उहाँका त्यसरी चैतको महिना हिउँ परेको त्यहीमा पहिलो हो, पहिले सुनिएन. त्यसपछि सुनिएन. त्यो चैत 20 गतेको दिनमा कति सालको कुरा अरे हजुर? 20 साल चैत 20 गते राजाको सुवारी भयो रारा. अनि त्यस बेला हिउँ पढ्यो, त्यस हिउँ पढ्ने बेला पछि त्यो त अब चैत हिउँ पढेपछि अब कुनै बाली नाली छ केही भएन. त्यस बेला अति दुःख भयो अघि खानाको लागि. अनि हो यो बिचमा हजुरलाई एउटा कुरा सोधिहाल्छु म, त्यो त्यहाँको बस्ती कति जति बस्ती हटाएको हो त्यतिखेर? त्यो एउटा घडाल छपराल भन्ने दुईवटा बस्ती हटायो. घडाल र छपराल? हजुर, रडाल र छपराल दुईवटा बस्तीलाई. रडाल होइन, रडाल रडाल गाउँ हो, रारा गाउँ भनेको रडाल ठकुरी हुन्, छपराल भन्ने बुढा अरू हुन्. त्यो गाउँ हजुरको त्यो अहिलेको डाफी होटलको अलि उतातिरको त्यो माथि हो, त्यो माथिको हो, माथि एउटा मन्दिर देखिन्छ. हो, माथि मन्दिर सिकिन्छ एउटा, त्यसमा हाम्रो देउताको मन्दिर थियो हजुर, त्यहाँ छाब्रु माई ऊ भन्ने. अनि हजुरको यो यतातिर गङ्गडीतिर आउनुलाई जो छुट्टै बाटो आउँछ नि, यहाँ चाहिँ एउटा महादेवको मन्दिर भन्ने छ, त्यो पनि त्यही नै बस्तीको हो कि अर्को बस्ती होइन? यो ओल्लो महादेवको मन्दिर भन्ने ओल्लो रडालेको बस्ती, रडालेको बस्ती हो, त्यो शाहहरू हुन्छन् राणाका शाहहरूको बस्ती हो ओल्लो, त्यो मन्दिर पर उहाँको त त्यो उहीको. त्यो दुईटै गाउँ एकै सालमा हो, एकै सालमा, एकै सालमा उठायो. हजुरलाई त पुरै याद होला नि? हजुर, त्यो त पुरै याद. हामी गएका त्यहाँ भाग्ने बेला
रुवावासी उठाए अब त्यहाँ गयौँ भाँडा किन्यौँ अर्को गऱ्यौँ त्यो भाँडा बेच्दै अर्को गर्दै एउटा माथि गयौँ एउटा त्यो हाम्रो रोटी हाल्ने ताई किन्ने बेला एउटा मैला रह्यो ए मैले यस्तै हालेको थिएँ निउँदै अर्को गरेँ भनेर त्यस्तो गरिकन त्यस्तो गरी बस्ती उठाएँ तर अहिले उनको त सुविधै भयो तर हामी त्यतिकै छोडेर गएका हुन् हजुर त्यतिकै काठ साठ सब त्यतिकै छुट्यो काठ घर ती सब त्यतिकै छुट्यो गाईबस्तु लगेर गए गाईबस्तु त लगेर कोही बेचेँ भाँडा कुडी अनाज सब बेचेँ त्यो घर भने त्यतिकै छोडेँ ए त्यहाँ गए अब हामी हामीलाई भने अहिले अति दुःख भयो अब हाम्रो पनि माथि बस्ती हो उहिले आलु खाने हाम्रो लेखाले गहुँ त्यही ठाउँमा हजुर त्यही ठाउँको वरिपट्टि रातालको वरिपट्टि हाम्रो लामाले सेरी बन्ने हामी यो छतालपट्टिको दोफे बुढाबाँस बन्ने यो कार्कीपट्टिको अपरी फाँका आभन्ने उयोको पुरी तिलखुडी उहाँ भन्ने पुरी हाम्रा टुम्न साईपट्टिको अपर उहाँ भन्ने डुटो भन्ने त्यो उयोको हाम्रो पिन साईहरूको त्यस्तो बस्तीमा हामीले केही पाएनौँ लिए अहिले हाम्रा गाई भैँसा पाल्नु पनि दुःख छ अर्को पनि छ ए त्यतिखेर त्यो आरक्षणले सबै लिँदाखेरि केही दिएन क्षतिपूर्ति केही पनि दिएन केही पनि दिएन अब पहिला अनि त्यतिखेर त्यो जमिनको त लालपुर्जा सालपुर्जा सबै थियो होला नि त हजुर लालपुर्जा नामसारी दर्ता भूमिसुधार फारम अर्को जेसुकी भएको अरे हजुर त्यस्तो जेसुकी भएको अब पहिला के गरे भने त्यो जाल गरे अब पहिला रारातालको त्यही जो राराताल छ हजुर अब हजुर रुमकको भित्र झाले गुँडो हजुर झाले गुम्डा हुँदै माथि मालिकी धारा हुँदै दुफ्या दुफ्या हुँदै कुच्चेकाँत बेहुली ढुङ्गो हुँदै भनेर पहिला त्यहाँ राखेँ पछिको अनि आउने बेला ल होइन दुफ्या बुढाबाँझ भनेर त्यहाँ उगरेको त यहाँ माथि टुमादेखि माथि त किल्ला हारे पै त हाम्रो लामाले गयो पहिला बस्ती त्यहीँ भित्रको बस्तीले तिनीहरूले पाए पछि किल्ला च्याप्दाखेरि किन हामीले पाएनौँ अब कति गयौँ मेरै पाला गयौँ माथि अब बिन्ती पत्र भनौँ अब दिएँ होइन हामीले सुरुमा हजुरहरूले सुरुमा चाहिँ के निवेदन सिवेदन दिएको छ थिएन सुरुमा त अब त्यही बस्ती मात्रै गयो हाम्रो त गएन ए त्यो त पछि चेपिदियो नि पछि चेप्यो पछि त्यो किल्ला हारेर अनि त्यो गरी दुफे बुढाबाँझ भनेको म तलि अर्को बुढाबाँझ गरेर त्यो गरिकन मेनलाई पठाइहाले अरूलाई चाहिँ त्यतिकै त्यतिकै च्याप्दै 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 अहिले हामी पनि नि उहाँभित्र छौँ त ए रारा राष्ट्रिय निकुञ्जको अमृत छौँ अब ए गुङ्गडी डाँडो मात्रै यो यहाँ वन कार्यालय भए आउनुले यो हाम्रो यो दसैँया पातल भन्ने एउटा वन छ यो वनको नाथाले यो यहाँ हाम्रो यो उराया छ वन कार्यालय छ अरू त यहाँ पर कर्णाली छालदेखि यहाँ पुरीको कर्णाली छालदेखि यो सब त्यो रारा राष्ट्रिय निकुञ्जको मध्यविद क्षेत्रभित्र छौँ हामी अब छौँ हाम्रो गाई भैँसा चलाउनु अक्को गराउनु यति गर्नु सारा यति दुःख छ हामीलाई अब यहाँका गाई भैँसा लिएर हाम्रो पुरी रोबा गाविस भन्थ्यो अहिले त नगरपालिकाभित्र छ अब त्यहाँ अर्काको उहाँमा बस्तीमा लिएर त्यहाँ राखेपछि ए कति झगडा छ कति अग्लो छ अब तिम्रो हाम्रो ठाउँमा किन गाई ल्याउँछौ किन बस्ती अर्को गर्छौ भनेर अब के गरौँ त हाम्रो माथि जो बस्ती जति रारा राष्ट्रिय निकुञ्जले लियो अहिले हामीले यस्तो छ अब त्यहाँ गएपछि एक घोडाको हजार दुई हजार लिन्छ अब गाई उ गरेपछि त्यहाँ थुन दिन्छन् हो त्यो भए हुनाले हामीले यति यही एरियामा अति दुःख छ ए अनि असारमा साउनमा पनि केही भएन असार जाउँ त साउन लाग्दो साउन सङ्क्रान्ति मनाउने भदौमा तिज मनाउने तिज
Yes, I'm going to go to the house. What is that? I don't know what to do.